Hi everyone, good morning. Welcome back to my YouTube channel. And I feel so sorry every time I start my morning video or like day in my life video. I start like having my coffee, like this is how I like to start my morning. I woke up super early as it's a Friday night. I think I slept 8:30 rati and I woke up like 6:30 in the morning. I took my shower, everything is done. It's 7:30 and my birthday is next week, so I want to go to Kmart, get wine glasses, cups, just in case restock if I invite all my friends together. I just want to get things done and yeah, let's get ready to go to Kmart and we'll see how the day goes. I'm like keeping plan we might call our friends, we might do something, but haven't planned anything yet, so let's go to Kmart. And one thing about me is I love filming in the morning, but I don't want to disturb my friends. Sometimes I just have to control, but I love filming in the morning. Morning grind in Supriya's kitchen. Everyday grind. Everyday grind. It's like a long time भइसक्यो थियो हैन के पनि बिहानै उठेर हुन्छ नि जहिले पनि कामको रस भइरा थियो कफी खायो गयो भइरा थियो काम दिदा हो आज अफ हो अनि म बाहिरबाट घर आए हैन दिपल पनि घरमै रहेछ सो आई वाज लाइक लेट्स ईट समथिङ साथी भयो भने चाहिँ हल्का एनर्जेटिक हुन्छ नि भाइब्स आउँछ once we start we never stop oh यो त लाइफ शिट भयो डीप शिट भयो के रे once we start केही सुनेको छैन once you start you never stop काजुहरु पनि हाल्नुपर्छ छैन होला है काजु चाहिँ छैन होला सुल्ताना त छ नि सुल्ताना त हाल्दैन यसमा ट्राई गर्नु ठीक छ है चिनी हाल्नु पर्यो चिसो र डेन्जर छ यार म त त्यही भएर हिजो पनि मजाले सुतेँ बिस्तारै Friends with photography skills. Harris Park vibes. We all have that one friend who's taki also. Nahi umang, nahi kusi. साथी एकचोटि पकड न एक सेकेन्ड ल पानी पर्छ एक सेकेन्ड एउटा चप सिधा बनाऊ म चाहिँ किन हेर्दिनँ यस्तो भएको छ यार यहाँ र न तर भिडियो म चाहिँ ह्यारिस पार्क आई थिंक लङ टाइम कति महिनापछि आएको मलाई याद पनि छैन तर आई वान्टेड टु ह्याभ पानीपुरी सबैलाई पानीपुरी खानु मन रहेछ सो वी आर एट दिस प्लेस पानीपुरी भन्ने ठाउँ इट्स रियली गुड वी हेभ दही पुरी स्पोर्ट फोकस भएको भएको मेरो कतिको बनाउने भने म त किन साइड यो अति मेरो यार dum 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 बड़ा इन्वेस्टमेंट है इस पे थैंक यू कसरी खाइदिनु नेपाल का पान में इतना बड़ा होता था मैं बोला कि बड़ा होता था इससे भी बड़ा How was the Harris Park experience? It was good. It was my 100th time this. Suman go. What's the experience at the Harris Park? अति रमाइलो भयो कति बसी हैन त्यो के रे इन्डियन टिपिकल फुड स्ट्रीटमा आएर खाँदा यस्तो रमाइलो भयो मलाई चाहिँ रमाइलो लाग्यो
Nice. अर्को पालि चाहिँ नि ड्रिङ्क्सहरूलाई याद पर्छ क्या जुसहरू फालुदाहरू त्यो हुन्छ नि ड्रिङ्क्सहरू क्या यो के हुन्छ त्यो के रबडी रु अफ द टाइपको हुन्छ नि एउटा गुड आइडिया भन्न खोजेको मलाई चाहिँ अति रमाइलो भयो I don't know के खालको vlog भइरहेछ but it was a Harris Park mini vlog. Alright, we'll catch you up later. Bye bye. See you at home. Okay. Harris Park moments haru. हामी हेरिस पार्क आएको छौँ पान खान पानको पऱ्यो 10 रुपियाँ $5 10 रुपियाँ ए 10 रुपियाँ हाम्रो प्लान थियो जेरी खाने जेरी नखाएको हामी नखाएको जेरी धेरै गुलियो छ पेट असर गर्छ पान खाएपछि मेरो मुख रातो हुन्छ ओके हैन होइन त्यो भैयाले डाल्दिएन त्यसै भए I am the happiest person in the world. So के भयो भने I came back home, I got freshened up अनि skincare पनि सबै गरिसकेँ and then now I wanted to fix this tripod मैले Timuबाट मगाएको. I got some Timu के भन्छ tripod ring lights होइन mini lights. मैले यो एंगलबाट कहिले पनि भिडियो खिचेको छैन because do you know what I have a tripod मेरो height जत्रो. So this is the tripod अनि surprisingly it's really good quality अनि I'll try and demonstrate. So मेरो height चाहिँ 5'6" है. So मैले हात यस्तो गर्दाखेरि पनि यो लेन्थमा पुग्छ अनि स्टिल मैले स्क्रू गरेर यसलाई अझै लेन्थ यहाँदेखि यहाँ बढाउन मिल्छ. So you can imagine like मेरो height नै होला यति त. Oop. Alright, so wrap up. Welcome to the vlog, Suman. Welcome. Ooh, welcome, Saurabh. Welcome. त्यो भित्रबाट छिरेको त्यहाँबाट हैन छिर्नेबित्तिकै त यार दोस्त अति बवाल छ बज्ने साथी फेरि पनि फर्किने घर मैले के त साथी दुईटा हेरेको छु क्या घरमा त्यो एपबाट साथी जम लेट्स गो पड्किँदैन सिधै अब देखिन्छ होला नि यहाँबाट उभिन्छ हाँ ओ यहाँदेखि होइन क्या उता हिँड न वहाँ अझै म घुमाउनु ल्याइरहेको छु मलाई घुमाइरहेको छु यिनीहरू